नेपाली कांग्रेस र नेकपा एमाले दुवैले फागुन 25 गते हुन लागेको राष्ट्रपति चुनावका लागि आफ्ना उम्मेद्वारहरू छनौट गरेका छन्। कांग्रेसले पार्टीका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएको हो। एमाले चाहिँ संविधान सभाका पूर्व अध्यक्ष समेत रहेका पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। कांग्रेसका उम्मेद्वारहरूलाई समर्थन गर्ने निर्णय माओवादी सहितका दलहरूले गरेपछि वर्तमान गठबन्धन भत्कने अवस्था देखिएको छ। तर एमालेका एकजना नेताले राष्ट्रपति चुनावको मतदानको दिनसम्म विगतको सहमति कार्यान्वयन हुने कुरा आफूहरूले अपेक्षा गरेको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहितका दलले शुक्रबार कांग्रेसका उम्मेद्वारले राष्ट्रपतिमा समर्थन गर्ने निर्णय लिएका थिए। समाचार विवरणहरूमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र कांग्रेस सभापति शेरबहादुर देउवा बीच आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी सहित उक्त निर्णय भएको जनाइएको छ। ती तीन दल बाहेक जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी सहितका नेताहरूले पनि राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने प्रतिबद्धता जनाएको भनिएको छ। अब यति सबै भइसकेपछि राष्ट्रपतिमा रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्बङ बीच भिडन्त पक्का भएको छ। राष्ट्रपति निर्वाचनमा कांग्रेस सहितको 8 दलीय गठबन्धन र एमाले बीच भिडन्त हुने पक्का भएको छ। नेकपा एमाले पनि राष्ट्रपतिमा उम्मेद्वार खडा गर्ने निर्णय गरेसँगै द्विपक्षीय भिडन्त हुने निश्चित भएको हो। यससँगै आजै दुवैजनाले नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेर उम्मेद्वारी दर्ता गराउने छन्। राष्ट्रपति निर्वाचन फागुन 25 हुँदैछ। अब तपाईँहरूलाई के लाग्छ त, अब नेपालको राष्ट्रपति को बन्ला? यदि तपाईँले राष्ट्रपति निर्वाचनमा मत दिन पाउनुहुन्थ्यो भने तपाईँले कसलाई मत दिनुहुन्थ्यो त कमेन्टमा लेख्न नभुल्नु होला। र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।